आज म एउटा युनिक भिडियोमा छु र आज म तपाईहरुलाई हाम्रो नेपालमा नि अहिलेसम्म कुनै पनि ब्लाइन्डले अहिलेसम्म तपाईहरुलाई नबताएको कुरा बताउँदै छु। तपाई जे कल्पना गर्नुहोस् र हेर्नुहोस्, यानी कि आफ्नो मनमा के रे ईस्ट पूर्वबाट सूर्य उदाइरहेको तपाईहरुले कल्पना गर्नुहुन्छ भने सेम तपाई सूर्य पूर्वबाट कि पश्चिमबाट केबाट उदाउँछ, तर मलाई इंग्लिशमा थाहा छ द सन राइज फ्रम द ईस्ट अनि यो जुन दिशाबाट उदाउँछ त्यो दिशा तपाईले कल्पना गरेर यानी कि एउटा इडिट बक्स आउँछ त्यहाँ लेख्नु मात्र भयो भने ठ्याक्कै सूर्य त्यही दिशाबाट उदाइरहेको तपाईले फोटो पाउनुहुन्छ। सेम लाग्छ कि तपाईले सूर्य उदाइरहँदा तपाईले खिच्नु भएको छ। तर साथीहरु यो कल्पना गरेर मात्र हुँदैन, यसको लागि यो तपाईले डिटेलमा इंग्लिशमा लेख्नु पर्छ। डिटेलमा भन्दाखेरि लङमा लेख्नु लङमा नलेखे पनि हुन्छ, तर स्पष्ट चाहिँ लेख्नु पर्छ। यसको लागि हामीले एउटा वेबसाइटको प्रयोग गर्नु पर्छ जसको नाम हो crayon.com CRAIYON _COM crayon.com। त्यसपछि crayon.com पछि यसको लिंक म हैन, यसको लिंक म अलरेडी टेलिग्राम च्यानलमा राखिदिएको छु। टाइटल छ क्लिक दिस लिंक टु गेट योर इमेजिनेसन इन्टु रियल इमेज। त्यहाँ छ अनि त्यहाँ लिंक छ, तपाई त्यहाँबाट पनि जान सक्नुहुन्छ। कतिजनासँग टेलिग्राम च्यानल छैन, त्यही भएर म यहाँ टाइप गरेर नै हेराइदिन्छु। क्रोममा जान्छु म। Web view. Home connection is mindwise.net. Start voice search but switch or close. Start voice switch or close tabs button. More options but new tab new tab. म न्यू ट्याब गर्छु क्रोममा सर्च गर्नको लागि। खुल्दै छ एकछिन। Search or type web address. Start voice search or type web address text box. Studio.audio Y F C Have 10 suggested items in list below. C AN.com सेशन में आयो AEN.com I on.com Y on.com O N.com N.com M period com X C O M M delete M 4 suggested items in go अनि go English UK QWERTY keyboard hidden लेख्नुहुन्छ। Crayon track link contact search pricing log sign up link close icon button. So friends, यहाँ तपाईले साइन इन लगइन के पनि गर्नु पर्दैन। Crayon CRI on lead who heading what free online what do you want to generate text box. सेम साथीहरु यहाँ तपाईको लगइन को अप्सन छ, तर तपाईले केही गर्नु पर्दैन लगइन छ Free online AI image generator from text. फ्री AI इमेज जेनेरेटर फ्रम टेक्स्ट, यानी कि तपाई द सन राइज फ्रम द ईस्ट लेख्नु भयो भने त्यसमा What do you want to generate text box. एउटा पेपरमा द सन राइज फ्रम द ईस्ट भनेर लेखेर आउँदैन, तर ती ईस्टबाट सूर्य उदाइरहेको फोटो आउँछ। What do you want to generate text box. What do you want to generate टेक्स्ट बक्स चाहिँ यहाँ आउनु होला। Free online AI what do you want to generate showing English एकदम सिम्पल छ। WERTY keyboard. अब म यहाँ लेख्छु द H G T T B H H R E E space D S S Y U U D N N space sun अनि स्पेस छ यो T द सन राइज O I D S S E E space rise फ्रम F R O N M साथीहरु स्लोली टाइप गरिरहेको छु कि सबैजनाले बुझोस्। space from T H E space E A S S T
East. Period. East. ल सुन्नुस् Crayon loading. Empty star. Empty. Crayon load. Clean text like the sunrise from the east. Text box. Editing. साथीहरु तपाई यहाँबाट Clean text icon button. तपाई यहाँबाट इज बक्सलाई क्लिन पनि गर्न सक्नुहुन्छ इमेज जेनेरेट गर्नको लागि Crayon loading icon draw button. क्रेयन आइकन लोडिङ ड्रअर बटनमा क्लिक गर्नु होला अनि वेट Period. English. UK. QWERTY. Crayon. Facon. Search price log sign. But Crayon see up free on the sunrise. Clean text. Crayon 11.1. बढ्दै छ 14.3. 14% भयो साथीहरु यो टेक्स्टबाट यो टेक्स्टलाई नै इमेजमा कन्भर्ट गर्दै हो त एकदम छिटो हुन्थ्यो 23.7. तर यो एकदम मजाले फोटो बनाउनु पर्ने हुन्छ त्यही भएर अलि टाइम लिन्छ यहाँ हुँदै छ 31.5. 31% भएको थियो साथीहरु भोलि 43.0. भोलि च्यानलमा भिडियो सायद आउने छैन त्यसकारण म माफी प्राप्ति छु किनकि मेरो स्वास्थ्य अवस्था राम्रो छैन अनि भोलि मलाई काम छ एकदम आज पनि मेरो आवाज राम्रो छैन तर साथीहरु जति बेलासम्म यो फोटो बनिरहेको छ त्यति बेलासम्म तपाईहरु यो भिडियोलाई लाइक गरिदिनुस् कमेन्ट गरिदिनुस् र सब्स्क्राइब गरिदिनुस् यदि नयाँ हुनुहुन्छ भने 6:15 p.m. Crayon load Crayon. Crayon flag contact surprise log site load but Crayon CRI free online at the sun clean text like Crayon the sunrise from the east. Graphic. सो साथीहरु फोटो पनि The sunrise from the east. धेरै आएको The छ sunrise from the east. The sunrise from the east. द सनराइज फ्रम द ईस्ट The sunrise from the east. द सनराइज फ्रम द ईस्ट धेरै छ म यसलाई क्लिक गर्छु क्लिक गर्नु होला The sunrise from the east. Graphic advertisement third party ad content profiles and space. Advertisement close at home button. Close ad button. म एडलाई हटाइदिए Crayon flag content search price log site close but see free on the sun clean Crayon swipe left icon button. Right the sunrise from loading icon download icon button. अब यहाँ क्लिक गरेपछि अब तपाईको इन्टरनेटको स्पिडले यहाँ Download icon button. डाउनलोड आइकनको अप्सन पाउनुहुन्छ डाउनलोड भयो अब एकछिन Download icon button. फेरि म डाउनलोड गर्न खोज्छु www.crayon.com wants to download multiple files. हो मल्टिपल फाइल भनेर आयो नि Home button connection is secure. अनि साथीहरु यो सब नन कपिराइट इमेज हुन्छ यसमा कुनै कपिराइट हुँदैन सो तपाईहरु जे कल्पना गर्नुहुन्छ त्यसलाई फोटोमा हेराउने भिडियो आज म हजुरहरु समक्ष प्रस्तुत गरे र यो एकदम आज Screen locked. त्यही भएर युनिक भिडियो पनि 6:16 p.m. लिएर आए कि भोलि म Home button. च्यानलमा उपस्थित हुन पाउँदिन भनेर System launcher. तर साथीहरु मेरो चान्स हुन्छ कि म भोलि भिडियो सायद हाल्दिन तर आउन सक्छु यदि त्यस्तो Exit superpower save edit button. मेरो अवस्था राम्रो भयो भने 6 Friday Pro Arizona screen recorder. Arizona screen recorder. अनि साथीहरु सबै प्रोसेसहरु बुझिसक्नु भएको छ भन्ने मलाई आएको छ सो थ्यांक यू फर वाचिङ दिस भिडियो सब्स्क्राइब आवर च्यानल Record button. for latest technology related tutorial because this channel provide latest technology related tutorial in Nepali language with screen reader for blind and visually impaired. Thank you.